यो विधायक आउनुको पछाडि एउटै राज त्यो राज के हो भने माओवादी गुटलाई तपाईहरु जानुस् म तराईको केही सांसद छुट्याएर ल्याएर भए पनि म मेरो सरकार चलाउन सक्छु भन्नु पर्छ प्रधानमन्त्री जी भन्न लगाउने सल्लाहकार को नियत को कारणले गर्दा यो विधेयक आयो त्यसकारण अहिलेको विकल्प अहिलेको विकल्प दिपेन्द्र कन्डेलको आँखामा के हो भने तराई मधेस पार्टीलाई सरकारको जिम्मा लगाउनु पर्छ तराई मधेसलाई ल्याएर सरकार चलाउन दिने हजुरहरूले भनेको संघीयता गाढो भइसक्यो विचार गर्नुस् कि राम्रो गराएर देखाउनुस् कि यो मागबाट हट्नुस् त्यो भन्नलाई उहाँहरूलाई नै नेतृत्व दिनुपर्छ तराई मधेस को प्रधानमन्त्री बनेको छ यो देशमा किन हेप्ने मधेसीलाई नेपाली होइन मधेसमा पहाडी छैन पहाडमा मधेसी छैन मधेसीलाई किन हेप्ने यो एउटा मिलाउने एउटा बिन्दु हो अबको बहस डाक्टर बाबुराम भट्टराईले चलाउनु पर्छ कसको लागि भन्दा महन्त ठाकुरको लागि र प्रस्ताव कसले गर्ने पुष्पकमल दाहालजीले समर्थन कसले गर्ने जसले नेपाली कङ्ग्रेसलाई उचाइमा लान सहयोग गरे तराईबाट शेरबहादुर देउबाले सहयोग गरे समीकरण बताउनुस् जनताको अगाडि केपी ओलीको विकल्प महन्त ठाकुर बाहेक कोही पनि हुन सक्दैन छिटै अबको देशको प्रधानमन्त्री महन्त ठाकुर नै उत्तम विकल्प भन्ने दिपेन्द्र कन्डेलको यो एनालाइसिस होइन ठोकुवा दर्शकबिन्दुहरू आज हामीसँग कुराकानी गर्नको लागि पब्लिक इनोभेटर इन्जिनियर दिपेन्द्र कन्डेलजी हुनुहुन्छ विशेष गरी पछिल्लो समसामयिक राजनीतिक घटनाक्रम जसरी विकसित भइरहेको छ यस विषयमा आज हामी कुराकानी गर्नेछौँ विश्लेषण गर्नेछौँ स्वागत छ सर यहाँलाई धन्यवाद धन्यवाद छ अब जसरी विश्व यति बेला कोरोनाको महामारीसँग जुझिरहेको बेलामा नेपाल पनि त्यसबाट अछुतो रहन सकेको अवस्था छैन यसबिचमा जसरी प्रधानमन्त्रीले जुन अध्यादेश ल्याउनु भयो अध्यादेश ल्याइसकेपछि जुन जसरी राजनीतिक वृत्त एकाएक तातेको थियो अध्यादेश यद्यपि फिर्ता भइसकेको अवस्थामा पनि नेकपाभित्रको जुन अन्तर्सङ्घर्ष देखिएको छ जुन विवाद देखिएको छ त्यो सतहमै आएको छ राजनीतिक वृत्त यतिखेर तातेको अवस्था छ समाजवादी पार्टी फुटाउनलाई अध्यादेश ल्याएको भन्ने विश्लेषण भइरहँदाखेरि नेकपालाई नै त्यसले असर गर्ने भनेर विश्लेषण पनि हुन थाल्यो तर अध्यादेश फिर्ता भइसकेको अवस्थामा पनि जुन यति बेला यो राजनीतिक ध्रुवीकरण व्यापक रूपमा भइरहेको छ कसरी यहाँले हेरिरहनु भएको छ सन्दीपजी हजुरको प्रश्न हजुरहरू सबै जर्नलिस्टहरूलाई मेरो एकदमै नमस्कार छ आज हजुरले सुरु गरे जस्तै विश्व कोरोनाले ग्रसित छ होइन नेपालमा लकडाउन गर्ने नेपालमा पनि देखिएका बिरामीहरूलाई ट्रिटमेन्ट गर्ने र त्यो गर्दाखेरि नेपालमा अलिकति सुरक्षा बढी भएको जस्तो देखिन्छ यसको लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको सरकारलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु एउटा लकडाउनको केसमा अर्को कुरा कोरोना हजुरलाई प्रश्न थाहा छ कि मैले हेल्पडेस्क सुरु गरेर चलाइराखेको थिएँ कोरोनाबाट एफेक्टेड नेपालभित्रभन्दा नेपाल बाहिर नेपालीहरू जति हुनुहुन्छ उहाँहरू नेपाल आउन चाहनुहुन्छ र उहाँहरूलाई खानाको समस्या छ यसको लागि मैले हजुरको मिडिया मार्फत पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीसम्म र परराष्ट्र मन्त्रालयसम्म पनि मैले मेसेज पठाएको थिएँ त्यो अनुसार सायद कार्यान्वयन हुनुपर्ने अथवा विधेयक आउनुपर्ने त्यो अनुसार नआएको हुँदा अलिकति मलाई त्यसमा खल्लो महसुस चाहिँ भएको छ र अर्को कुरा राजनीतिको कुरा गर्नुभयो र आज पब्लिक इनोभेटर भनेको राजनीतिको विश्लेषण गर्ने पनि हिम्मत राख्छु र त्यो क्षमता राख्छु मैले नेपालको राजनीतिको विश्लेषण गर्ने र आज म राजनीतिक विश्लेषण गर्न बाध्य पनि बनेको छु र गर्छु पनि र कोरोना कहिलेकाहीँ कस्तो हुन्छ भने सन्दीपजी कोरोना मान्छेलाई मात्रै नलाग्न पनि सक्छ राजनैतिक पार्टीलाई कोरोना लाग्न पनि सक्छ नेपालमा देखिएको मान्छेलाई भन्दा राजनैतिक दललाई कोरोना लागेको पाएँ मैले चाहिँ कोरोनाको एफेक्ट सिधा पोलिटिक्समा होइन र यो समयको सन्दर्भमा कुनै पनि विधेयक अहिलेको विधेयक राम्रो र नराम्रो त्यो हामी विभिन्न तरिकाबाट विश्लेषण गर्न सक्छौँ राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ तर अहिले आउने विधेयक भनेको कोरोनाबाट जित्नलाई के गर्नुपर्छ बाहिर भएको नेपालीलाई नेपाल ल्याउन के गर्नुपर्छ नेपालमा भएको नेपालीहरूको आर्थिक अवस्था जुन ब्याङ्कको किस्ताहरू जुन मैले पहिलेदेखि उठाएको थिएँ त्यसलाई समाधान गर्न कस्तो विधेयकहरू ल्याउन जरुरी छ
राष्ट्र बैंक को इंट्रेस्ट रेट को कुरा में कस्तो विधेयक ल्याउने भन्ने कुरा मोनिटरी पॉलिसी चेंज करने कि फिस्कल पॉलिसी चेंज करने भन्ने कुरा त्यो विधेयक आउन पर्ने समय में पोलिटिकल विधेयक जो पार्टी को जो 40% म फोकस करें तो विधेयक आउनु भनेको विधेयक राम्रो र नराम्रो म फेरि भन्छु जे भए पनि यो गलत समय में आयो तर पार्टी भित्रै पनि र बाहिरबाट चर्को आलोचना भइसकेपछि फिर्ता भइसकेको अवस्था छ नि आयो फिर्ता भयो फिर्ता हुनुलाई धन्यवाद आउनुलाई आलोचना ल्याउनुलाई आलोचना गरिन्छ फिर्ता गर्नुलाई धन्यवाद गरिन्छ पॉलिसी यसरी हामी एनालाइसिस गर्छौं तर यो अध्यादेश छ नि जुन ठ्याक्कै आयो ठ्याक्कै गरिहाल्यो कुन उद्देश्यले चाहिँ म भन्दैछु विभिन्न तर तपका म भन्दैछु म भन्दैछु यो विधेयकको 40% हैन यो विधेयकमा मैले एउटा कुरा अचम्मको कुरा हजुरहरूलाई लाग्न सक्छ त्यो कुरा जोड्न चाहन्छु नेपालको राजनीति हो डेमोक्रेसी प्रजातन्त्र भनेको के हो भने चुनावमा घोषणा पत्र बनाउनु हुन्छ तपाईले त्यो घोषणा पत्रमा अब हाम्रो कार्यदिशा यो हुनेछ भनेर लेख्नुहुन्छ र घोषणा पत्रको आधारमा जनताले हजुरलाई भोट दिन्छ हैन भनेको 5 वर्ष भनेको अर्को चुनाव नआउने बेलासम्म त्यो घोषणा पत्रलाई फलो गर्नुपर्छ यो भनेको कुरा के हो भने जस्तो हजुरले कुनै एउटा पात्रको नाम लिन सक्नुहुन्छ जसले पार्टी चेन्ज गरेको छ प्लिज नाम भन्नुस् कोही पात्र डाक्टर बाबुराम भट्टराई नै भन्न चाहनुहुन्छ तपाईले उहाँले चुनाव लड्दाखेरि है पोलिटिकल विश्लेषण हाई वहाँ चुनाव लड़ाखे के मैं नया शक्ति लड़्छ दुई वर्ष पीछे समाजवादी जानु तेस को दुई तीन महीना पीछे म फे मि राजपासंग मिल्चु वहाँ चुनाव में भोट पाथ्यो कि थे अथवा यह भाग बड़ी पाँनो तो कारण यह कंप्लिटली अनएथिकल इन पॉलिटिक्स पॉलिटिक्स में यह कुछ कर पाइदन क्या बुझ्भि पार्टी चेंज करने हो अर्क चुनाव अगड़ी करने हो अनि घोषणा पत्र में लेख्ने हो कि मैं अब यह पार्टी चुनाव लड़ते अनि त्यो पार्टीलाई भोट दिने हो अर्थात नेकपा नेकपा जुन एउटा नेपाली जनताले स्थायित्व कायम गर्नको लागि एउटा शक्ति बनाऊ यो पाली भनेर जुन तरिकाबाट भोटहरू आयो त्यो देखिन्छ र यसलाई त म अझ भन्नु पर्दा सिनर्जी भन्छु नेकपा मा एमाले गुट आफै लडेको भए पनि यति सिट आउँदैन थियो जति जितेको छ माओवादी गुट आफै लडेको भए पनि यति सिट आउँदैन थियो तर दुई जना लड्दाखेरि धेरै सिट आयो तर यो नेकपाले जुन किसिमको मत पाएको छ नेपालले नेकपाले जनताबाट यो चाहिँ केपी ओलीकै कारण चाहिँ म भन्दैछु म भन्दैछु हजुरलाई प्रष्ट हुनुपर्छ विश्लेषण गर्दा कहिले पनि पूर्वाग्रह राखेर विश्लेषण गर्न जरुरी हुँदैन र गर्नु पनि हुँदैन नेकपा जब मिलेपछि आएको जुन यो मत छ यो सोचेको भन्दा बढी आएको मत हो र प्रष्ट रूपमा यो मत आउनुको पछाडि केपी ओलीको छवि चाहिँ हो यो कुरा भन्न डराउनु पनि परेन गलत कुरालाई आलोचना गर्न जरुरी छ उहाँले राष्ट्रियताको बारेमा जुन अडान लिनुभयो पहिलो कार्यकाल जुन पहिलो प्रधानमन्त्री हुनुभयो त्यति बेला उहाँले देखाएको त्यो स्वभाव र त्यो हक्की अडान जो चाइनाबाट पाइपलाइन खोल्छु भन्ने हाउएभर उहाँका धेरै कुराहरू कमेन्टहरू आउँछन् त्यो आफ्नो ठाउँमा विश्लेषण गर्न सकिन्छ तर केपी ओलीकै कारणले गर्दा यो नेकपाले यो लेभलको यो लेभलको मत ल्याएको भन्ने कुरा यो कुरा प्रष्ट हो तर अहिले त्यही पार्टी र केपी ओलीको विकल्प चाहिँ म भन्दैछु विकल्प खोज्नु पर्यो भन्ने आवाज उठ्न थाल्यो म भन्दैछु यो कसको कारणले गर्दा हो त सम्मान्य केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ देशको उहाँको काम देशलाई अगाडि बढाउने हो देशलाई अगाडि बढायो भने उहाँको कार्यकर्ताले मात्र होइन नेपाली कङ्ग्रेसको कार्यकर्ताले पनि उहाँलाई स्वागत गर्ला नेपालको अर्थतन्त्र सुधार्यो भने नेपाली जनताले पनि त स्वागत गर्ला तर उहाँको काम चाहिँ के भइरहेछ त कुरा बुझ्नु भने अहिले उहाँले गरेका कामहरूको आधारमा विश्लेषण गर्ने कुरा हुन्छ कुरा बुझ्नु भने उहाँको काम चाहिँ के भइरहेछ भन्दा विकासभन्दा पनि राजनीति बढी भइरहेछ त्यसकारण आलोचना आएको छ बाहिर सतहमा तर कसको कारणले गर्दा सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयको कारणले गर्दा उहाँ कसको सल्लाहमा चल्नुहुन्छ मोस्ट अफ द टाइम उहाँ सन्चो हुनुहुन्न होइन उहाँलाई कसले चलाइरहेछ त्यही कारणले बाहिर सतहमा आएको र यसको दोष म अरूलाई दिन सक्दिनँ यसको दोष सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीले नै लिनुपर्छ उहाँको सरकार ढलाउनु कसको आँट थियो उहाँले सरकार राम्रोसँग चलाएको भए यो विवाद बाहिर कसरी आयो कसको कारणले आयो त्यसकारण यसको प्रष्ट कुरा के हो भने जुन तरिकाको आलोचना अहिले राजनीतिक वृत्तमा देखिएको छ सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा त्यो उहाँकै कारणले हो सञ्जीवजी अब यतिखेर भावी प्रधानमन्त्रीको रूपमा चाहिँ धेरैजनालाई हेर्न थालिएको छ नि
अब सुन्नुहोस् म भन्दैछु पब्लिक इनोभेटर म खुल्लेम खुल्ला सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुई कार्यकाल चलाउन दिनुपर्छ भन्ने मान्छे हो कुरा बुझ्नु भने र हजुरलाई पनि भनेको छु होला भने केपी ओली प्रधानमन्त्री मन्त्रालयको मन्त्रीहरू चेन्ज गर्न सकिन्छ कहिलेकाहीँ कुनै मन्त्रालयलाई यो मन्त्री मुक्त मन्त्रालय पनि बनाउन सकिन्छ कुरा बुझ्नु भने त्यो कुरा चेन्ज गर्न सकिन्छ तर लिडरसिपको लागि प्रधानमन्त्री केपी शर्मा ओली जे चाहिन्छ भन्ने व्यक्ति दिपेन्द्र कन्डेल हो तर आज उहाँकै सचिवालयको निर्णय हो अथवा सल्लाहकारको निर्णय हो जुन तरिकाबाट उहाँ राजनीतिक रूपमा एट्याक गर्नुभयो जुन कार्यकारी अधिकार लिएको छ उहाँले त्यो गर्न मिल्दैन मैले हजुरको टाइमलाई थोरै ब्रेक गरेँ पानी खानुपर्ने स्थिति भयो विश्वमा यस्ता धेरै घटना छन् जहाँ इन्टरभ्यू दिँदा दिँदै पब्लिक स्पिचमा आफूले काम गर्दा गर्दै जनताको अगाडि आफूले भाषण गर्दा गर्दै मान्छेलाई हार्ट एट्याकसम्म भएका घटनाहरू पनि छन् आइएम सरी फर द्याट अब सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको आलोचना कसको कारणले भयो म पहिला प्रश्न भन्दैछु हजुरलाई उहाँकै कारणले भयो होइन अहिले विधेयक जरुरी थियो थिएन उहाँलाई विधेयक ल्याउन कसरी दबाब दिएको थियो थिएन पहिला पार्टीमा छलफल हुनुपर्छ पार्टीले सर्वसम्मत गरेपछि प्रधानमन्त्रीलाई पार्टीले सिफारिस गर्ने हो राजनैतिक विषयको कुरा विधेयक ल्याउनलाई सरकारले निर्णय गर्ने होइन यो पोलिटिक्स हो 40% भन्ने चिज निर्णय गर्न प्रधानमन्त्रीलाई अधिकार हुँदैन 40% सांसद भन्ने बित्तिकै त्यो केमा गयो राजनीतिमा गयो प्रधानमन्त्री भनेको कार्यकारी हो उहाँको काम भनेको देश विकास गर्ने हो राजनीति गर्ने होइन राजनीति गर्ने काम कसको हो पोलिटिकल पार्टीको हो उहाँकै पार्टीमा उहाँ अध्यक्ष भएको नाताले उहाँले त्यहाँ अगाडि राख्न सक्नुहुन्छ त्यसपछि पार्टीले कहाँ लग्छ त्यो हाउसमा लग्छ पार्लियामेन्टमा लग्छ पार्लियामेन्टमा लगिसकेपछि पार्लियामेन्टबाट पनि त्यसको बारेमा छलफल भइसकेपछि अनि बल्ल प्रधानमन्त्रीले गर्ने र नगर्ने भन्ने कुरा मन्त्री परिषदको डिसिजन हुन्छ यसमा उहाँ चुक्नु भयो एउटा कुरा यो कारणले उहाँको आलोचना हुन सुरु भयो उहाँकै दोष छ उहाँको सचिवालयको दोष छ अथवा उहाँको आफ्नो सल्लाहकारको दोष अर्को कुरा दिपेन्द्र कन्डेलले आजसम्म केपी ओली सरकारलाई समर्थन गर्दै आएको हो तर यो घटनापछि म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नियतप्रति पनि विश्लेषण गर्न आज चाहिँ बाध्य भएको छु सन्दीपजी कस्तो नियत लाग्यो यहाँलाई केपी शर्मा यो घटना 40% नियत के हो भने अब चाहिँ विश्लेषण गर्न डराउनु पर्छ जस्तो मलाई पनि लाग्छ अनि यो विधेयक यो अध्यादेश नै फिर्ता भइसकेको अवस्था छ अब यति बेला पुष्पमल दाल प्रचण्ड बाबुराम भट्टराई माधव नेपाल वामदेव गौतमका नामहरू आइरहेका छन् प्रधानमन्त्रीको लिस्टमा म भन्दैछु को भन्दैछ म भन्दैछु त्यो एकैपल्ट त्यो सकिन्छ त्यहाँ त्यो लेभलमा त्यहाँ नपुगो हजुर पहिला कुरा के बुझौँ भने विधेयक किन आयो मेरो विश्लेषण यो विधेयक आउनुको पछाडि एउटै राज त्यो राज के हो भने माओवादी गुटलाई तपाईँहरू जानुहोस् म तराईको केही सांसद छुट्याएर ल्याएर भए पनि म मेरो सरकार चलाउन सक्छु भन्नुपर्छ प्रधानमन्त्रीजी भन्न लगाउने सल्लाहकारको नियतको कारणले गर्दा यो विधेयक आएको हो यो विधेयक तराई फुटाउन जरुरी छैन अहिले अथवा यो विधेयकको पोजिटिभ कुरा विधेयकको कारणले तराई मिल्यो नि यसलाई पोजिटिभ हो धन्यवाद हो तर धन्यवाद दिँदा दिँदै पनि यो विधेयक गलत हो यो विधेयकको प्रष्ट दिपेन्द्र कन्डेलको बुझाइ के हो र त्यो हो भने पुष्पकमल दाहाल प्रचण्डजीलाई जानुस् हजुर ब्याक नगर्नुहोस् म मेरा मन्त्री राखेर सरकार चलाउँछु म मेरो तरिकाबाट सरकार चलाउँछु हजुर जानुस् भनेको विधेयक हो पुष्पकमल दाहालजीले यो कुरा प्रष्ट बुझ्नु भएको छ कुरा बुझ्नु भने अब सरकार ढल्छ कुरा बुझ्नु भने सरकारसँग दुईवटा मात्रै उपाय छ सरकार ढल्छ तर दिपेन्द्र कन्डेलको कुरा के हो भने माधव नेपालजी अबको विकल्प भनेको नेकपा होइन माधव नेपालजीलाई हेरिएको छ अबको विकल्प भनेको नेकपा होइन केपी ओलीको सरकार ढल्ने हो भने त्यसको विकल्प भनेको नेकपा रहित सरकार त्यसमा पुष्पकमल दाहालजी बाहिर आउनुपर्छ कसरी सम्भव म भन्दैछु हजुरलाई हजुर जानु भनेर यो राजनीतिक हतियार गरिसकेपछि अब उहाँ त्यहाँ बस्नुहुन्छ भने उहाँको राजनीतिक भविष्य त सक्यो त नेकपामा बसेर पुष्पकमल दाहालजी कहिले प्रधानमन्त्री र कहिले देश चलाउन पाउँछु भन्ने लाग्छ उहाँलाई यो कुरा गलत हो यो पहिल्यैदेखि गलत थियो यो कुरा गलत भएको छ र यो कुरा गलत हो र जनताको अगाडि आइसकेपछि अब बस्नु भनेको उहाँको आफ्नो पर्सनालिटी उहाँको आफ्नो सेल्फ डिग्निटीको खिलाफ हुन्छ त्यसकारण
पुष्पकमल दाहालजीले नेकपाबाट निस्किनुहुन्छ र विधेयकको मिशन त्यही थियो त्यो कुरा पुरा हुन्छ कुरा बुझ्नु भने त्यो कुरा पुरा हुन्छ विधेयक फेरि आउन सक्छ कुरा बुझ्नु भने अथवा त्यहाँभित्र चरम असन्तुष्टि हुन सक्छ र अब अर्को प्रधानमन्त्रीको कुराहरू जुन बाहिर आएको छ नेकपाको कुनै पनि नेताभन्दा प्रधानमन्त्री केपी शर्मा ओलीजी ठिक हो राजनैतिक रूपमा सल्लाहकार उहाँले हटाउनुपर्छ मन्त्रालय हेरफेर गर्नुपर्छ माधव नेपालजी भन्दा केपी ओली ठिक हो झलनाथ खनालजी भन्दा केपी ओली ठिक हो झलनाथ खनालजीको सरकार दिपेन्द्र कणेलले हेरेन र माधव नेपालजीको 19 महिना हङ पार्लियामेन्ट बनाएर राखेको हामीले हेरेनौँ र अब केपी ओलीको विकल्प कुनै पनि नेकपाको नेता हुन सक्दैन नेकपाको नेता हुन सक्दैन त्यो सम्भावना छ भनिरहँदा को हुन सक्छ त यतिखेर म भन्दैछु गर्ने के हो जनतालाई पनि त चित्त बुझ्नु पर्यो पार्टीको डिसिजन पार्टीले गर्ने डिसिजन जनतालाई चित्त बुझ्नु पर्ने कि नपर्ने जनताले त भोट दिएर पठाएको हो नि त त्यसकारण अहिलेको बहुमत यतिखेर नेकपाको स्पष्ट बहुमत भइरहेको अवस्थामा चाहिँ पूर्व माओवादी भनौँ पूर्व माओवादी खेमा चाहिँ छुटिन्छ अब नेकपाबाट विधेयक त्यही थियो विधेयक फिर्ता भइसकेको अवस्था छ विधेयक फेरि ल्याउन सकिएला अथवा चरम असन्तुष्टि होला दुईटा कुरा छ सरकार ढल्ने अथवा नढल्ने सरकार नढल्ने पनि गलत छ किन गलत छ भने यो असन्तुष्टि आइसक्यो पोलिटिकल पेरिफेरीमा असन्तुष्टि आइसकेपछि त्यो असन्तुष्टिको परिणाम स्वरूप चाहिँ कस्तो भन्छ समीकरण कस्तो भन्छ म हजुरलाई भन्दैछु समीकरण कस्तो भन्छ भन्नुभन्दा पनि असन्तुष्टि आइसकेपछि अबसँगै बस्नुको कुनै राम्रो सन्देश जनतामा जान्छ जस्तो मलाई चाहिँ लाग्दैन एउटा कुरा अर्को कुरा कन्ट्री डेभलपमेन्टको लागि पनि यसले असर गर्न सक्छ होइन अबको अप्सन भनेको दुईवटा छ क्लियर कुरा सरकार ढल्ने अथवा सरकारले सङ्कटकाल लगाउने चुनाव गर्ने यो दुईवटा कुरा एजेन्डा मेरो चाहिँ प्रश्न सरकार ढल्ने केसमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प माधव नेपाल हुन सक्नुहुन्न पूर्व प्रधानमन्त्री माधव नेपाल हुन सक्नुहुन्न पूर्व प्रधानमन्त्री झलनाथ खनालजी हुन सक्नुहुन्न किनभने नेकपाको जुन यो भोट छ नि ओलीजीलाई नै दिएको हो कुरा बुझ्नु भने माधव नेपालको नेतृत्वमा अर्थात् पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा चुनाव लडेको भए के हालत हुन्थ्यो त्यसकारण यो कुरा भन्न डराउनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन आफ्नो विपक्षको मान्छे हो भनेर अरूको राम्रो कुरा एउटा भए पनि बोल्न जरुरी हुन्छ त्यसकारण केपी ओली सरकारको विकल्प भनेको एउटा मात्रै प्याराडाइम नेपालमा सम्भव छ त्यो प्याराडाइम दिपेन्द्र कण्डेलको एनालाइसिसमा के हो भने अहिलेको आर्थिक अवस्था के हो पहिला त्यहाँनिर विचार गर्नुपर्छ सरकार परिवर्तन के को लागि सरकार परिवर्तन भनेको देशलाई अगाडि बढाउनको लागि देशलाई अग्रगमनतिर दिशामा लानको लागि होइन त्यसको लागि अहिलेको नेपालको चुनौती भनेको के हो सङ्घीयता हो कुरा बुझ्नुहुन्छ नि सङ्घीयता किन चुनौती बनेको छ अहिले देशमा भन्दा सङ्घीयताको माग उठाउने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ होइन सङ्घीयताको माग उठाउने तराई मधेस पार्टी हो तर तराई मधेस पार्टी आज सरकारमा छैन त्यसकारण सङ्घीयतालाई सही कार्यान्वयन गर्न जसले मुद्दा उठाउँछ उसलाई दिनु पर्यो नि कि सङ्घीयता हटाउनु पर्यो ठिक छ पहाडको दलहरूले सङ्घीयता हटायो भने तराई मधेस पार्टीले हामीले ल्याएको एजेन्डा हजुरहरूले किन हटाउने भनेर फेरि आन्दोलन हुनसक्छ नि त यो देशमा त्यसकारण अहिलेको विकल्प अहिलेको विकल्प दिपेन्द्र कण्डेलको आँखामा के हो भने तराई मधेस पार्टीलाई सरकारको जिम्मा लगाउनु पर्छ एक भइसकेको छ अहिले समाजवादी पार्टी राष्ट्रिय जनता पार्टी जनता समाजवादी पार्टी तराई मधेस पार्टीलाई सरकारको जिम्मा लगाउनु पर्छ किनभने नेपालको चुनौती भनेको सङ्घीयता हो त्यो कसरी सम्भव छ त्यो समीकरण बताइदिनु सुन्नु समीकरण बताउला नि हामी पहिलो कुरा आर्थिक अवस्था हो नि त सङ्घीयताको चुनौती तराई मधेसलाई ल्याएर सरकार चलाउन दिने हजुरहरूले भनेको सङ्घीयता गाह्रो भइसक्यो विचार गर्नुहोस् कि राम्रो गराएर देखाउनुहोस् कि यो मागबाट हट्नुहोस् त्यो भन्नलाई उहाँहरूलाई नै नेतृत्व दिनुपर्छ मधेस केन्द्रित दल भनिरहँदा यहाँ डाक्टर बाबुराम भट्टराईको विषय उठिरहेको छ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बन्न सक्नुहुन्न र त्यो कुरा दिपेन्द्र कण्डेलले मान्दैन डाक्टर बाबुराम भट्टराईले गरेको प्रधानमन्त्री भएको बेलामा गरेका क्रियाकलाप पनि हामीले नजिकबाट निहालेका छौँ त्यसकारण म पहिल्यैदेखि भन्ने कुरा केपी ओलीको नेतृत्वलाई जित्ने
एउटा मात्रै अप्सन यो देशमा छ, त्यो अप्सन हो महन्त ठाकुर। कुरा बुझ्नुहुन्छ नि? कसरी भन्न सक्नुहुन्छ? भन्दैछु, महन्त ठाकुर प्रधानमन्त्रीको रूपमा यहाँले कसरी लिन सक्नुहुन्छ? सुन्नुहोस्, अरूले अरूको नाम लिन सक्छ, दिपेन्द्र कर्णेलले महन्त ठाकुरको नाम लिन सक्दैन? सक्छ नि। र अर्को कुरा सुन्नुहोस् हजुरले, आफ्नो अहिलेसम्म छवि के छ? तराई मधेसको को प्रधानमन्त्री बनेको छ यो देशमा? किन हेप्ने मधेसीलाई? नेपाली होइन, मधेसमा पहाडी छैन, पहाडमा मधेसी छैन, मधेसीलाई किन हेप्ने? यो एउटा मिलाउने एउटा बिन्दु हो। र महन्त ठाकुरजीको एउटा नराम्रो कुरा भन्न सक्नुहुन्छ त हजुर जर्नलिस्टले? भन्नुहोस् मलाई, छैन। र महन्त ठाकुरजीले पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि गुण लगाउनु भएको हो प्रधानमन्त्री बन्न, डाक्टर बाबुराम भट्टराईजीलाई पनि प्रधानमन्त्री बन्न वाइनको ग्लास ठोकेर गुण लगाएको समाचार मैले पनि सुनेको छु, मैले पनि देखेको छु। त्यसकारण अबको बहस डाक्टर बाबुराम भट्टराईले चलाउनुपर्छ। कसको लागि भन्दा महन्त ठाकुरको लागि। र प्रस्ताव कसले गर्ने? पुष्पकमल दाहालजीले। समर्थन कसले गर्ने? जसले नेपाली कङ्ग्रेसलाई उचाइमा लान सहयोग गरे तराईबाट, शेरबहादुर देउबाले सहयोग गर्ने। समीकरण बताउनुहोस् जनताको अगाडि। भावी प्रधानमन्त्रीको रूपमा महन्त ठाकुरलाई राख्नको लागि, प्रधानमन्त्री बनाउनको लागि अहिले जसरी जनता समाज पार्टी, जनता समाजवादी पार्टी, नेपाली काङ्ग्रेस र राप्रपाको जुन बैठक बस्यो, शक्ति सङ्घर्षको लागि सरकार विरुद्ध आन्दोलन गर्ने, म भन्दैछु पोलिटिक्समा दुईटा एजेन्डा हुन्छ, एउटा देखाउने दाँत हुन्छ, एउटा चपाउने दाँत हुन्छ। देखाउने मधेस फुटाउन हो, चपाउने दाँत माओवादी फुटाउन हो, माओवादीलाई अलग्याउन हो। यो कुरा पुष्पकमल दाहालजीले बुझिसक्नु भएको छ, अलिअलि म झोले भन्छन् मैले पनि बुझिसकेँ। कुरा बुझ्नु भने त्यसकारण समीकरण क्लियर छ, महन्त ठाकुरको नेतृत्वमा सरकार बन्छ, डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा विकास आयोजना बन्छ। किनभने सिनियर महन्त ठाकुर पहिलो नम्बरमा हुनुहुन्छ, दोस्रो नम्बरमा डाक्टर भट्टराई हुनुहुन्छ। कुरा बुझ्नु भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले पूर्व कङ्ग्रेस महन्त ठाकुरलाई समर्थन गर्नुपर्छ। प्रस्ताव कसले गर्ने? पुष्पकमल दाहालजीले। नेपाल कम्युनिस्ट पार्टी अर्थात् एमालेका नेताहरूलाई लाइन लगाएर प्रधानमन्त्री बनाए भन्नुहुन्छ नि, एकपटक बनाएर देखाइदिनुहोस् पुष्पकमल दाहालजी महन्त ठाकुरलाई। जनताले हजुरको गुण कहिले पनि बिर्सेने छैनन्, तर नेकपामै तपाईँ अलमल लिएर बस्नुभयो भने हजुरको राजनीति चाहिँ के हुन्छ आफै विश्लेषण गर्नुहोस्। र समीकरण जोड्नुहोस्, घटाउनुहोस्, सरकार बन्छ कि बन्दैन सन्दीपजी, ठोक्नुहोस् मिडियाबाट। आज केपी ओलीको विकल्प महन्त ठाकुर बाहेक कोही पनि हुन सक्दैन। अहिले पनि केपी ओली सरकारलाई समर्थन गरौँ, बसौँ भन्ने हो, तर केपी ओली सरकार चल्ने हो भने माओवादी गुट आउट, मधेस इन, अनि केपी चल्ने। मेरो प्रश्न छ, हस् न भन्नु, सुन्नुहोस्, माओवादी गुटलाई आउट, केपी ओलीको नेतृत्वमा सरकार, तर समर्थन कसले गर्ने? तराई मधेसलाई ल्याएर, किनभने सङ्घीयता चुनौती हो अहिले, अर्थात् केपी ओली सरकार आउट, महन्त ठाकुरको नेतृत्वमा नयाँ प्रधानमन्त्री, भावी पनि धेरै टाढा नबनाऊ छिटै, अबको देशको प्रधानमन्त्री महन्त ठाकुर नै उत्तम विकल्प भन्ने दिपेन्द्र कण्डेलको यो एनालाइसिस होइन, ठोकुवा हो। यहाँलाई यो महत्त्वपूर्ण समय र यो संवादलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।